नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बन प्रकरण त्यतिखेर कार्यान्वयनको चरणमा पुग्यो जतिखेर अर्थमन्त्रीको नाम एउटा विवादित रकमसँग जोडियो। राष्ट्र बैंकले रोक्का गरेको विदेशबाट भित्रिएको रकम छुटाउनका लागि अर्थमन्त्री शर्माले दबाब दिएको विषय यत्र तत्र सर्वत्र भयो। उक्त रकममा अर्थमन्त्री शर्माको नाम मुछिँदा उनी राष्ट्र बैंक विरुद्ध कडा रूपमा उभिए। उनले उल्टै राष्ट्र बैंकका पदाधिकारीले घुस मागेको जवाफी हमला गरे, तर नाम खुलाएनन्। एक हिसाबले युद्ध चल्यो गभर्नर र अर्थमन्त्री बीच। त्यसो त नयाँ सरकार बनेसँगै गभर्नर अधिकारी र अर्थमन्त्री शर्मा बीच सम्बन्ध प्रीतकर रहेन। एकले अर्कालाई असफल पार्ने खेलमा दुवै लागिरहे निरन्तर। गभर्नर अधिकारीले ल्याउन लागेको मौद्रिक नीतिमाथि अर्थमन्त्री शर्माले हस्तक्षेप गरेर द्वन्द्वको बीजारोपण त्यति बेलै गरेका थिए। सुरुमै पहिलो चरणमा अर्थमन्त्री शर्माले मौद्रिक नीतिमाथि नाङ्गो रूपमा हस्तक्षेपमा उत्रिए। त्यसपछि अर्थ मन्त्रालय र मुलुकको केन्द्रीय बैंक बीचको दूरी फराकिलो बन्दै गयो। सरकारको आर्थिक सल्लाहकारको हैसियतमा रहेको नियामक निकाय एउटा बाटोमा र अर्थ मन्त्रालय अर्को बाटोमा हिँड्ने क्रम जारी रह्यो। अर्थ मन्त्रालय राजस्व थप्ने रेसमा केन्द्रित भइरह्यो। अर्कोतिर राष्ट्र बैंक पनि ऋण प्रवाहमा सन्तुलित भएर अगाडि बढ्न असफल रह्यो। अर्थात् अर्थमन्त्री असफल भए, गभर्नर पनि असफल। सङ्कट समाधानका लागि राष्ट्र बैंक र अर्थ मन्त्रालयले एकअर्कामा हात समाएर बलियो गरी हिँड्नुपर्ने अवस्थामा उल्टो बाटो तय भयो। अर्थमन्त्री र गभर्नर दुवै असफल हुँदा तरबार चाहिँ गभर्नर अधिकारीमाथि मात्रै चल्यो। त्यसैले यस प्रकरणमा सोझो हिसाबले प्रधानमन्त्री शेरबहादुर देउवा असफल बने भन्दा कति पनि फरक पर्दैन। राज्य संयन्त्रबीच सन्तुलन कायम राख्न नसक्ने उनको नेतृत्व आगामी निर्वाचनमा यिनै विषयले वरिपरिबाट घेरिने निश्चित छ। राष्ट्र बैंकका गभर्नरमाथि झुन्ड्याइएको तरबार महाप्रसाद अधिकारीमाथि मात्र केन्द्रित हुँदैन भन्ने यथार्थलाई सरकारले भुल्न चाहेको छ। यसको सोझो सन्देश नेपाली राजनीतिमा मात्र सीमित रहन्न, अब अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि विश्व बैंक लगायतका विश्वका वित्तीय संस्थाहरूमा पनि प्रभाव हुन्छ। सन्देश केन्द्रीय बैंक नै नियन्त्रित बनिसक्यो। त्यसले नेपालको अर्थतन्त्रको विरूप दृश्य अन्तर्राष्ट्रिय समुदायमा फैलाउनेछ। स्थिति त्यतिमै समेटिन्न। अधिकारीमाथिको केसलाई सरकारले स्थापित गर्न सक्छ भन्ने आधार फितलो छ। भ्रष्टाचार गरेको आरोप लागेका गभर्नर विजयनाथ भट्टराईको केसलाई सर्वोच्च अदालतले उल्टाइदिएको स्मरणमा हुनुपर्थ्यो। यस्तो कदम चाल्नु अगाडि तात्कालीन सरकारले भट्टराईलाई हटाएर दिपेन्द्र बहादुर छेत्रीलाई गभर्नर नबनाएको कहाँ हो र? तर सर्वोच्च अदालतबाट मुद्दा जितेर पुनः विजयनाथ गभर्नरको कुर्सी सम्हाल्न पुगे। भोलि महाप्रसादको केसमा त्यस्तै हुन पुग्यो भने अर्थमन्त्री जनार्दन शर्मा, शेरबहादुर देउवा, प्रधानमन्त्रीले के जवाफ देलान्? दर्शक महानुभाव, आजको फोकस न्यूज यिनै विषयमा केन्द्रित छ। सुरुमा अर्थ विश्लेषकको नजरमा यो प्रकरण कस्तो हो त? यही विषयबाट कार्यक्रमको सुरुवात गर्दैछु आज। सुरुमा चाहिँ यही प्रसङ्ग समेटिएको यो रिपोर्ट हेर्नुहोस्। अर्थतन्त्रमा अलमल, देउवाको दाउ के? दर्शकवृन्द, मुलुक यति बेला कतै अँध्यारो सुरुङतिर त फस्दै छैन भन्ने टिप्पणी हुने गरेको छ। आर्थिक स्थिति दारुण अवस्थातिर गुज्रिरहँदा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्दै सरकारले एउटा अर्को जोखिम मोलेको छ। अधिकारीको कार्यशैलीमाथि औलत तेर्स्याउँदै मन्त्री परिषदबाट छानबिन समिति पनि गठन गरिएको छ। छानबिन समिति गठन हुनासाथ गभर्नर अधिकारी स्वतः निलम्बनमा परे। समितिले दिने प्रतिवेदन अहिलेका लागि टाढाकै विषय हो। तत्कालका लागि सरकारले चालेको यो कदम विवादको बलियो बिउ बनिसकेको छ। यस विवादको केन्द्रबिन्दुमा एकाएक तानिएका छन् प्रधानमन्त्री शेरबहादुर देउवा। पछिल्लो निलम्बन प्रकरणले देउवालाई फेरि एकपटक नङ्ग्याएको छ। सरकारको नेतृत्व गर्ने दलका हैसियतले नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा पछिल्लो प्रकरणबारे मुख खोलेको छैन। गठबन्धनको बाध्यताका रूपमा देउवा र काङ्ग्रेस संस्थापनले यस कदमको प्रतिरक्षा त गर्ला, तर त्यसले प्रधानमन्त्रीको इमेज कुनै पनि हालतमा सुधार्न सक्दैन। देउवाले लहडी हिसाबमा प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग लगाएको विषयलाई यसैसँग तुलना गरेर धेरैले हेर्नेछन् फेरि एकपटक। गत बिहीबार बसेको मन्त्री परिषद बैठक नेपाली काङ्ग्रेस तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई ओह्रालो गतितिर धकेल्ने एउटा मोड बनेको छ। नेपाल टेलिकमका महाप्रबन्धक नियुक्ति होस् या राजदूतहरू नै किन नहुन्, यस अघिका नियुक्तिमा कायम रहेको सन्तुलन पुरै डगमगाएको छ।
त्यसमाथि राष्ट्रिय सभा सदस्य चयनले देउवा र सरकार दुवै आलोचित बन्ने आधार प्रशस्तै बनाइदिएको छ। यिनै विशृङ्खलताका बीचमा राष्ट्र बैंकको नेतृत्वमाथि धावा बोलिएको छ, जसले आगामी दिन थप सङ्कटोन्मुख हुँदैछ भन्ने सङ्केत गरिरहेको अर्थ विश्लेषकहरूको टिप्पणी छ। नेपाल राष्ट्र बैंकसँग समन्वय गरेर अहिले, किनभने नेपाल राष्ट्र बैंक त सरकारको आर्थिक सल्लाहकार पनि हो, यसले चाहिँ नि मौद्रिक नीतिहरू निर्माण गर्नेका अतिरिक्त सरकारलाई आवश्यक परेको सल्लाह सुझाव प्रदान गर्ने हो। त्यसकारण गभर्नरलाई नि बिचक्याएर तमाम वित्तीय क्षेत्रलाई चाहिँ के भन्दाखेरि आतंक फैलाएर अवश्य पनि यो मुलुकको आर्थिक सङ्कटबाट मुक्ति पाउन सकिन्न। त्यसकारण मलाई लाग्छ अर्थमन्त्रीले के गर्नु पर्थ्यो भन्दाखेरि गभर्नरका केही खराबी पक्ष छन् भने के छन् त, त्यसलाई चाहिँ बसेर समाधान गर्नु पर्थ्यो। मुलुकलाई अधोगतितिर धकेल्ने कदमका रूपमा यसलाई लियो भने अन्यथा हुँदैन। यस्ता कदमहरूले फेरि पनि पुष्टि गरेको छ सत्ताका लागि नेतृत्व जतिसुकै तल गिर्न पनि सक्छ। साथै सरकारका पछिल्ला गतिविधिले आसन्न निर्वाचनमा प्रतिपक्षी दलका लागि पर्याप्त स्पेस तयार गरिदिएको छ। त्यसभन्दा पनि ठुलो जनस्तरमा सरकार माथिको अविश्वासको खाडल थप गहिरो बन्दै गएको छ। सिङ्गो मुलुकका लागि यस्तो परिस्थिति दुर्भाग्यपूर्ण हो। अर्थ विश्लेषककै नजरमा यस्तो अवस्था निम्त्याएर आसन्न स्थानीय तहको निर्वाचन सार्ने खेल पनि हुन सक्ने देखिएको छ। मैले बुझे अनुसार नोमिनेसन मनोनयनको दिन त एक दिन मात्रै राखिएको छ। तपाईँ हामी सबैले बुझेको कुरा, अहिले 2 दिन बनाइएको छ। त्यसकारण सङ्केत राम्रो छैन। अब यो सबै स्वार्थ, सत्ताको स्वार्थ, सत्ता लिप्साको कारणले गर्दाखेरि मुलुकलाई चाहिँ अधोगतितिर लाग्न पाइँदैन। मुलुकको यो अहिलेको आर्थिक सङ्कटलाई सङ्कटग्रस्त बनाएर राख्न पाइँदैन। राज्यमा जिम्मा लिने निकायहरूले, व्यक्तित्वहरूले यसलाई चाहिँ समाधान गर्नुपर्छ र उहाँहरू सक्षम हुनु भएन भने उहाँहरूले अरूलाई हार गुहार गर्नुपर्छ। विपक्षीहरू, यहाँका नागरिक समाज, यहाँका चाहिँ विद्वान, पोलिसी मेकरहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका चाहिँ नेपाली लगानीकर्ताहरू सबैलाई आह्वान गरेर पनि यसलाई चाहिँ सङ्कटलाई मोचन गर्न सक्नुपर्छ। तर यो हामीले चाहिँ आह्वान गर्दा हाम्रो इज्जतै जान्छ। हामी चाहिँ एक कदम तल हट्छौँ र हाम्रो चाहिँ नैतिक प्रश्न रहन्छ। त्यसकारण बरु ग्रस्त रहोस्, म आफै हाँकेर जान्छु, विपक्षीहरूलाई र अरू मान्छेहरूलाई गुहार दिन भन्ने किसिमको अर्थमन्त्रीले त्यो दम्ब राख्नु हो भने यो कुनै पनि हालतमा सङ्कट मोचन हुन्न र श्रीलङ्काको अवस्था नआउला भनेर भन्न सकिन्न। समस्याको जड जति राष्ट्र बैंकको नेतृत्वतिर पन्छाएर बाँकीलाई सुनपानी छर्किने काममा प्रधानमन्त्री देउवाले नेतृत्व लिएका छन्। उनी साँच्चै सङ्कट मोचनका लागि तयार हुन्थे भने अर्थ मन्त्रालय र योजना आयोगको नेतृत्वलाई पनि नसिहत दिन सक्थे। देउवामा त्यो साहस कहाँ देखियो र? कुनै ठुलो मेहनत र जनाधार बिना नै प्रधानमन्त्री हुन पाउनु उनका लागि भाग्यको खेल बन्यो। भाग्यदाता बने सहयात्री दलका नेता, जसलाई उनी कुनै पनि हिसाबले चिड्याउन चाहन्नन्, भलै त्यसका लागि अरू जे पनि गर्न तयार हुन्छन्। दर्शकमानमा विविध विषयहरूलाई निहालेर हेर्ने हो भने नेपालको अहिलेको अवस्था श्रीलङ्काकै रिप्ले जस्तो लाग्छ। अर्थात् फुटबलमा जुन रिप्ले हेर्नुहुन्छ नि, हो ठ्याक्कै त्यस्तै लाग्छ। कोभिड-19ले गर्दा उनीहरूको जस्तै हाम्रा पनि पर्यटक नघटेका होइनन्। श्रीलङ्काकै तहमा नघटे पनि 6-7% रेमिटेन्स घटेकै छ। त्यहाँ जति नभए पनि महँगी पनि बढ्दो नै छ। खास गरी दैनिक आवश्यकताका वस्तुहरूको मूल्य बढेकै छ। खाद्यान्नको मूल्य वृद्धि दर दोहोरो अङ्कमै छ। वित्तीय घाटा पनि 6-7%मा छ। वैदेशिक मुद्रा सञ्चिति पनि घटेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 2 खर्ब जति डलर घटेको छ। श्रीलङ्काको अवस्था आउन नदिने हो भने नि सरकारले लोक रिझ्याइका लागि ल्याइएका सबै खर्च कटौती गरेर विलासी, सरकारको आफ्नै विलासी जीवन पनि, त्यो जीवनलाई पनि कटौती गरेर, त्यो विलासी यात्रालाई कटौती गरेर अनि आयातलाई अलिकति नियन्त्रण गर्नुपर्छ। तर त्यसलाई बन्द अथवा कोटा तोक्ने चाहिँ होइन, बरु पारदर्शी रूपमा भन्सार बढाएर आयातलाई निरुत्साहन गर्न त सकिन्छ नि। अब चाहिँ प्रमुख प्रतिपक्षीका नजरमा अर्थतन्त्र बिग्रनुको कारण र पूर्व अर्थमन्त्रीहरूको विचारलाई जोड्दैछु यो रिपोर्टमा।
प्रमुख प्रतिपक्षीको नजरमा मुलुकको अर्थतन्त्र कस्तो? अनिष्टको समय नेकपा एमालेका लागि होइन, देशका लागि। अहिले अर्थतन्त्र हेर्नुहोस् त देशको। श्रीलङ्का बन्न जाँदैछ नेपाल। केही समयपछि तपाईँहरूले तनखा पाउनु भएन भने अनौठो नमान्नु होला। तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकहरूले भत्ता पाएनन् भने अनौठो नमान्नु होला। दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिएका छन्। त्यो गठबन्धनमा लागेका त खुसी नै होला। देश बर्बाद भए पनि कहिले कहिले मतदान भनेको यस्तो भयानक खतरनाक चिज हो, तिनले विवेक गुमाउँछ। देश बर्बाद होस् तर पनि ती आनन्द मानेर बस्छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले गठबन्धन सरकारका कारण मुलुक असफलतातर्फ जाने खतरा पैदा भएको आरोप लगाए। गठबन्धन सरकारका कारण मुलुकको अर्थतन्त्र धराशायी बनेको र मुलुक असफलतातर्फ जाने खतरा पैदा भएको ओलीको आरोप छ। ओलीले सत्ता गठबन्धनलाई अपराधी गठबन्धन भन्दै गठबन्धनले देशलाई बर्बादीतर्फ धकेलेको र सबै मिलेर यसलाई रोक्नुपर्ने बताए। तपाईहरू कमसेकम देशलाई माया गर्नुहोस्। देश बर्बाद बनाउँदैछन्, यो गठबन्धनवालाहरूले बर्बाद बनाउँदैछन्। अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो। देश एउटा फेल स्टेटतिर जाने अवस्था हुँदैछ। देश त बर्बाद हुँदैछ। बहुतै गम्भीर विषय। बर्बाद हुँदैछ देश। बर्बाद बनाउँदैछ यो अपराधी गठबन्धनले। देश बर्बाद बनाउँदैछ। देश बर्बाद हुनबाट जोगाउनु हरेक नागरिकको कर्तव्य हो। त्यसमा पनि सचेत नागरिकको त कर्तव्य नै हो देशलाई जोगाउनु। यस काममा त तपाईँ हामी सबै लाग्नुपर्छ। देश बचाउने काम। अर्कोतिर मुलुक अँध्यारो सुरुङतिर धकेलिने सङ्केत आइरहँदा सरकारले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि विभिन्न आरोप लगाउँदै निलम्बनमा पार्यो। सरकारको यो निर्णयको चौतर्फी आलोचना भइ नै रहेको पनि छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी हटाउने सरकारको निर्णय गलत भएको बताइसकेको छ। एमालेले बाह्य क्षेत्र सन्तुलन सङ्कटग्रस्त हुँदै गएको, देशको आयात अनियन्त्रित रूपमा बढेर 8 महिनामा करिब 15 खर्ब पुगिसकेको र बढ्दो आयातले उपभोग बढाउने काम बाहेक उत्पादनमा कुनै योगदान नगरेको भन्दै समयमै सोच्न सरकारलाई आग्रह समेत गरेको छ। त्यस्तै हाल व्यापार घाटा बढेको र अहिले के अवस्था कायम रहे यो आर्थिक वर्षको अन्त्यसम्ममा व्यापार घाटा 20 खर्ब नाग्ने एमालेको आङ्कलन छ। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल। हरेक दृष्टिकोणले हामीले एउटा अत्यन्त सामूहिक र लोकप्रिय बजेट लिएर आयौँ, तर त्यो बजेट अकारण त्यो बजेटका विरुद्धमा प्रहार गरियो र त्यो बजेटलाई कार्यान्वयन गर्नुको सट्टा सरकार एउटा निरन्तरतामा चल्ने संस्था हो। त्यो बजेटलाई कुनै खण्डन गर्नुपर्ने, त्यसलाई अस्वीकार गर्नुपर्ने, त्यसको विरुद्धमा अर्को कुनै प्रतिस्थापन विधेयक लिएर आउनुपर्ने कुनै कारण सरकारले आजका मितिसम्म पनि प्रस्तुत गर्न सकेका छैन। तर एउटा राजनीतिक आग्रहका कारणले हामीले प्रस्तुत गरेको बजेटका विरुद्धमा अर्को प्रतिस्थापन विधेयक ल्याइयो। ठिक छ, सरकारले लिएर आयो, तर स्थिति के भयो भन्दाखेरि त्यो प्रतिस्थापन विधेयकले मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ तुल्याउने होइन, त्यसलाई चाहिँ क्रमशः नकारात्मक दिशातर्फ लग्नका निम्ति भूमिका खेल्यो। र हुँदा स्थिति यस्तो बन्यो कि यहाँहरूको सबैको जानकारीमा छ, मुलुकको इतिहासमा पहिलोपटक नेपालको इतिहासमा पहिलोपटक एउटा निश्चित समयसम्म मुलुक बजेटविहीन अवस्थामा पनि पुग्यो। त्यस्तै पूर्व अर्थमन्त्री तथा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे बजेट बनाउने समय हुन लागेका बेला राष्ट्र बैंकका गभर्नरलाई हटाउनु सरकारको ठूलो त्रुटि भएको बताउँछन्। अर्थमन्त्रीको कमजोरी लुकाउनकै लागि गभर्नरमाथि छानबिन सुरु गरिएको उनको भनाइ छ। पाण्डेले श्रीलङ्कामा आर्थिक सङ्कट आएपछि त्यहाँका अर्थमन्त्री देश छोडेर भाग्न लागेको विषय आफूले सुनेको बताउँदै नेपालमा पनि त्यस्तो अवस्था हुन नदिन सजग हुनुपर्ने सुझाव समेत दिएका छन्। म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु। कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सिजहरूद्वारा हुने भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई अहिले हालिदिनु पर्ने भित्र। किन लेखेको पत्र भनेर वाइ किन गर्दैछौ यो काम? यसो गर्न मिल्छ? किन हामीले अन्तर्राष्ट्रिय अब्लिगेसन अन्तर्गत सम्झौता गरेका कुराहरूमा गरेका चाहिँ अब्लिगेसन भन्दा विपरीत गरेर कुनै मन्त्री चल्न सक्छ? पहिला त त्यसो भए त्यसलाई त्यसबाट बाहिर आउनु पर्यो नि सरकार। हामी त्यो अब्लिगेसन मान्दैनौँ, हामी आफ्नो ढङ्गले इन्डिपेन्डेन्टली चल्छौँ भन्नु परेन? हामीले बनाएका कानुन र ऐनभन्दा बाहिर गएर कसैले चल्न मिल्छ र? चल्न मिल्दैन। त्यस हुनाले पनि यो गलत काम भएको छ। जतिखेर म चाहिँ अर्थमन्त्री थिएँ त्यस बेला कस्तो समस्या क्राइसिस भयो भने गभर्नर थिएनन्, कार्यवाहकले चलाउनु पर्थ्यो, नोट छाप्न नपाउने।
किन गभर्नर नभइकन फुल गभर्नरले मात्रै नोट छाप्न पाउँछ। अब यो क्राइसिस यो लम्बिएर गयो भने नोट पनि छाप्न सम्भव हुँदैन, कार्यवाहकले छाप्न मिल्दैन। भनेपछि यस्तो बेलामा चाहिँ गभर्नर बेगरको चाहिँ राष्ट्र ब्याङ्क राखेर जसले चाहिँ अब मोनेटरी पोलिसी अहिले बजेटमा चाहिँ बजेटको एउटा महत्त्वपूर्ण एडभाइजर चाहिँ गभर्नर हुने गर्छ हाम्रो सिस्टमले, अब उसलाई बाहिर राखेर अनि चाहिँ हामीले अब बजेट बन्ने बेला छ र पछि चाहिँ मौद्रिक नीति ल्याउने बेला पनि आउँदैछ भनेपछि यस्तो बेलामा जुन काम गरेको छ यसले एउटा चाहिँ यो साइन चाहिँ राम्रो देखिरहेको छैन। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा सरकार गठबन्धन बचाउन केन्द्रित हुँदा अर्थतन्त्र धराशायी हुँदा ध्यान दिन नसकेको बताउँछन्। स्रोत नखुलेको सम्पत्ति अनुसन्धान गर्नुपर्नेमा त्यस्तो सम्पत्ति भित्र्याउन सरकार उद्धत भएको देखिएको उनले आरोप पनि लगाए। अर्थमन्त्रीले आफ्नो असफलता लुकाउन गभर्नरलाई निलम्बन गरेको भन्ने कुरामा अब शङ्का नरहेको उनको पनि भनाइ छ। तपाईलाई थाहै छ पहिलेका दुईटा गभर्नरहरू यसै गरी कारबाहीमा गरिएको थियो र उहाँहरू इज्जत साथ अदालतको निर्णयबाट फर्केर आउनुभएको छ। 2058 सालको नेपाल राष्ट्र ब्याङ्कको ऐनपछि केन्द्रीय ब्याङ्कको गभर्नरलाई स्वायत्त मात्रै होइन जिम्मेवार पनि बनाइएको छ र त्यो जिम्मेवार निकायलाई गभर्नरले निकै ठुलो अक्षम्य अपराध नगरुन्जेल उसलाई कुनै कारबाही हुने स्थिति रहँदैन र गम्भीर अपराध गरेको रहेछ भने पनि त्यो कुरा कानुनसम्म ढङ्गले अघि बढ्नुपर्छ र कुनै आग्रहले यस्तो कुराहरू गर्न पाइँदैन। त्यही कुरा हामीले यहाँ साङ्केतिक रूपमा भन्न खोजेका छौँ। गठबन्धन सरकारले अत्यन्त गैर जिम्मेवार ढङ्गले अहिले आर्थिक अर्थतन्त्रमाथि खेलवाड गरिरहेको छ। यसो गरेर गठबन्धनले आर्थिक स्थायित्व विकास र सुशासन विरोधी आफ्नो सक्रिय रूप देखाएको छ। विविध विषयहरूलाई नियालेर हेर्ने हो भने नेपालको अवस्था श्रीलङ्काकै रिप्ले जस्तो लाग्छ। कोभिड-19ले गर्दा उनीहरूको जस्तै हाम्रा पनि पर्यटक घटेका छन्। श्रीलङ्काकै तहमा नघटे पनि 6-7% रेमिटेन्स घटेकै छ। त्यहाँ जति नभए पनि महँगो पनि बढ्दो छ। खास गरी दैनिक आवश्यकताका वस्तुहरूको मूल्य बढेको छ। खाद्यान्नको मूल्य वृद्धि दर दोहोरो अङ्कमै छ। वित्तीय घाटा पनि 6-7%मा छ। वैदेशिक मुद्रा सञ्चिति पनि घटेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 2 खर्ब जति डलर घटेको छ। श्रीलङ्काको अवस्था आउन नदिने हो भने सरकारले लोक रिझाइका लागि ल्याइएका खर्च कटौती गरेर बजेट घाटा सन्तुलनमा लैजानुपर्छ। आयातलाई अलिकति नियन्त्रण गर्नुपर्छ, तर त्यसलाई बन्द वा कोटा तोक्ने चाहिँ होइन, बरु पारदर्शी रूपमा भन्सार बढाएर आयातलाई निरुत्साहित गर्न त सकिन्छ नि। दर्शक महानुभाव, राष्ट्र ब्याङ्कले शङ्कास्पद रकममाथि गरिरहेको अनुसन्धानमाथि रणनीतिक प्रत्याक्रम झैँ त्यसैको शैलीमा अर्थमन्त्री जाइ लागे। उनले रकम फुकुवाकै निर्देशन दिए। अर्थमन्त्रीले कालोधन फुकुवाको निर्देशन दिएको खबर छरपष्ट भयो। माओवादी नेतृत्व र कालोधन कनेक्सनको चर्चा पुरानै हो। माओवादी जनयुद्धका क्रममा मुलुकका विभिन्न ठाउँमा ब्याङ्क लुटिएका थिए। हरेक क्षेत्रमा चन्दा आतंक मचाइएको थियो। माओवादीले थुपारेको त्यो रकम एकातिर स्वदेशमै आर्थिक माफिया खडा गरी तह लगाउने चलखेल भयो भने धेरैजसो रकम विदेशी ब्याङ्कमा जम्मा गरिएको आशंका पनि हुँदै आएको थियो। के भन्छन् त बहालवाला अर्थमन्त्री? थप प्रसङ्गसहित आउनेछौँ एकैछिनको विश्रामपछि। पुनः स्वागत छ विश्रामपछि। तपाईँ हिमशिखा टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ र आज हामी मुलुकको आर्थिक अवस्था जर्जर बन्दै गएको साराले टिप्पणी गरिरहेको सन्दर्भमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ अर्थमन्त्रीको आफ्नै प्रश्नोक्ति पेश गर्दैछौँ यो रिपोर्टमा। अर्थमन्त्रीको प्रश्नोक्ति प्रतिरक्षा गर्न खप्पिस। अर्थमन्त्री जनार्दन शर्मा माओवादी जनयुद्धका 4 डेप्युटी कमान्डर मध्येका एक थिए, जसले रणनीतिक प्रत्याक्रमणको फौजी नेतृत्व गरेका थिए। ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिका एक सूत्रधार शर्माले यति बेला गठबन्धन सरकारको ढाडमा टेकेर राष्ट्र ब्याङ्कको टाउको अर्थात् गभर्नरमाथि प्रहार गरे। अर्थतन्त्रमा सुधार ल्याउन नसकेका लगायत विभिन्न आरोप लगाउँदै उनले राष्ट्र ब्याङ्कलाई नेतृत्वविहीन बनाइदिए।
अनि आफू चाहिँ पत्रकार सम्मेलन गरेर मुलुकको अर्थतन्त्रमा कुनै पनि सङ्कट नआएको हौवा फिजिरहेका छन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री शर्माले हालसम्म उपलब्ध विवरणका आधारमा मुलुकको अर्थतन्त्रमा ठूलो सङ्कट नआएको दाबी पेश गरे। अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्ने भन्दै व्यवसायी र जनतालाई हतोत्साही बनाउने गरी प्रचार भइरहेको समेत भन्न भ्याएका छन् उनले। अझ अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तै हुन्छ भनेर अफवाह फैलाइएकोमा आपत्ति मात्रै जनाएनन्, यसरी अफवाह फैलाउनु राष्ट्रघात भएको समेत भन्न भ्याए। त्यस्तै अर्थतन्त्रलाई नियमित बनाउने सरकारको ध्यान केन्द्रित भएको बताउँदै उनले अहिले निक्षेपको तुलनामा कर्जा विस्तार बढी भए पनि त्यसले अर्थतन्त्रमा गुणस्तरीय प्रतिफल प्राप्त नभएको तर्क गरे। आफूले मन्त्रालय र मन्त्रालय मातहतका कुनै पनि निकायमा हस्तक्षेप नगरेको र नेतृत्व प्रदान गरेको धारणा राखे। पेट्रोलियम पदार्थको खपत 20% कम हुने गरी कटौती योजना बनाइएकोमा अर्थमन्त्री शर्माको भनाइ छ। र अहिलेको हाम्रो अवस्थाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र कुनै ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो, अब यो देश के न हुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन, यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। सरकारी निकायको सुविधा बापतको इन्धन खर्च घटाई शान्ति सुरक्षा निर्वाचन विकास आयोजना तथा अत्यावश्यक सेवा बाहेकलाई हामीले मितव्ययिता बनाउन थप 20%ले पेट्रोलियम इन्धन उपभोग घटाउने गरी व्यवस्थापन मिलाउने गरी हामीले क्याबिनेटमा प्रस्ताव दिएका छौँ। यो क्याबिनेटमा प्रस्ताव पनि पारित भइसकेको छ। अर्थतन्त्र सङ्कटमा परेको बेला स्वायत्त निकाय राष्ट्र बैङ्कमाथि अर्थमन्त्रीको हस्तक्षेपले आगामी दिनमा थप सङ्कट निम्त्याउन सकिने आशंका बढेका बेला मन्त्री शर्मा भने कानुन सम्मत तरिकाले नै नेपाल राष्ट्र बैङ्कका गभर्नरमाथि छानबिन गरिरहेको बताइरहेका छन्। मैले यहाँ मुख्य गरी गभर्नरको बारेमा उठेको प्रश्न हो, यो हामीले राष्ट्र बैङ्कको ऐनको प्रावधान अनुसार नै हामीले गरेका हौँ। यो कानुन सम्मत कुरा नै हो, तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ। उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ। त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने 1 महिनाभित्र सबै कुराहरू तपाईँहरूको सामु आउँछ। अर्थमन्त्री शर्माले विलासिताका वस्तु आयात निरुत्साहित गर्ने, रेमिटेन्स बढाउन श्रमिकहरूको सञ्चित लगानी कोष स्थापना गर्ने र विदेशमा रहेका कामदारलाई आइपिओ र एफपिओमा कोटा छुट्याउने निर्णय पनि मन्त्री परिषदमा गएको जानकारी पनि गराए। यद्यपि शर्माले प्रस्तुत गरेका विभिन्न आर्थिक आँकडा र तिनको सुधारका लागि प्रयास गरिरहेको भन्ने उनको अभिव्यक्ति आफैमा विरोधाभासपूर्ण छ। उनले एकातर्फ अर्थतन्त्र समस्यामा छैन भन्ने जिकिर गरिरहे भने अर्कोतर्फ घट्ता सूचक देखाएर सुधारका लागि प्रयास भइरहेको भनिरहे। र यति नै आजको फोकस न्यूज। फरक विषयवस्तुका साथ अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।